बच्चाहरूको भविष्यमाथि खेलबाड नेपाल सरकारले पनि गरिराखेको छ अहिले। र त्यसै गरेर तपाईँको अहिले भनौँ एउटा युवा सङ्गठन या भनौँ भारतीय विद्यार्थी सङ्गठनले चाहिँ जुन प्रकारको शिक्षा चाहिँ तपाईँको चाहिँ नेटबाट पढाउने कुरा गरेको छ, म यसको विरोध गर्न चाहन्छु। किनभने नेटबाट पढाएर बालबच्चाको भविष्यमाथि खेलबाड गर्ने जुन नेपाल सरकारले या चाहिँ भन्यो चाहिँ विद्यार्थी युवा सङ्गठनले जुन युवा सङ्गठन भनेर भन्ने बालबच्चा विद्यार्थी वर्गहरूको हेर्ने भन्ने ती सङ्गठनहरू भनेको एउटा राजनीतिकरणबाट चलिएका दुष्ट कार्यहरू हुन्। ती दुष्ट कार्यहरूले एउटा चाहिँ सरकारमा लगेर पेस गरेर जनतामाथि चाहिँ जनताका बच्चामाथि के अरे भविष्यमाथि विद्यार्थीको भविष्यमाथि खेलबाड गर्ने त्यस्तो संस्थाहरू तत्कालै निलम्बन हुनुपर्छ। जुन प्रकारका पार्टी पङ्क्तिका संस्थाहरू राखिएका छन् यी तत्कालै निलम्बन हुनुपर्छ। किनभने शिक्षाको एउटा शिक्षाको ज्योति र सारा जगत भक्तहरूलाई शिक्षाको विषयमा एउटा शिक्षाको चाहिँ बुद्धि र विवेक पढाउने ठाउँलाई चाहिँ यो चाहिँ एउटा के भन्यो भने म एउटा चाहिँ व्यापारिक थलो, जुन प्रकारको व्यापारिक थलो गरिएको छ। म सम्पूर्ण चाहिँ आमा बुबाका जुन प्रकारका बालबच्चाको आमा बुबाहरू हुनुहुन्छ, अभिभावकहरू हुनुहुन्छ, म के भन्न चाहन्छु भने सरकारी स्कुलहरू सबै स्कुलहरू खोलिएर नेपाल सरकारले पढाउनु पर्छ यो कुरा। किनभने नेटबाट पढाएर मानवतालाई नेटबाट पढाएर एउटा आतङ्क एउटा मुडबेकतिर जाने जुन प्रकारको खेल खेलिएको छ, जुन प्रकारका युवा सङ्गठनहरू जुन प्रकारका भातृ तपाईँको चाहिँ आतङ्ककारी सङ्गठन खोलेर बस्ने दुष्टकारीहरू भन्छु, जुन प्रकारका पार्टी पङ्क्तिको कलेजहरूमा खोल्ने अनिखेरि बालबच्चाको भविष्यमाथि अन्धकार बनाउन खोज्ने जुन प्रकारको रणनीति गरिएको छ, त्यस्तो जो चाहिँ पत्र लगेर बुझाउने आतङ्ककारी हो भन्न चाहन्छु। त्यस कारणले गर्दाखेरि म केवल भन्न चाहन्छु सम्पूर्ण नेपाली भक्तहरूको माथि नेपाली बालबच्चामाथि शोषण र दमन गर्ने जुन प्रकारको शिक्षामाथि राजनीति गर्ने शिक्षाको एउटा व्यापार गरेर खाने जुन प्रकारको प्रविधि छ यो तत्कालै नेपाल सरकारले त्यस्ता संस्थाहरू तत्कालै निलम्बन गरेर खारिज गर्नुपर्छ। पार्टीका झोला बोक्ने पार्टीका कार्यकर्ता हुने अनि युवा सङ्गठन हुने विभिन्न सङ्गठनहरू राखिएका छन् यो तत्कालै निलम्बन गर्नुपर्छ। नेपाल सरकारले जुन प्रकारको चाहिँ नेपाली काङ्ग्रेसका भातृय सङ्गठनहरू कलेजमा भएका र विभिन्न प्रकारका चाहिँ भातृय सङ्गठनहरू जुन प्रकारको पार्टी पङ्क्तिका छन् यो तत्कालै स्कुल कलेजबाट निलम्बन गर्नुपर्छ। किनभने बाल बच्चाको माथि शोषण र बाल बच्चामाथि चाहिँ शोषणी चाहिँ शिक्षामाथि एउटा व्यापार गरिएको छ। किनभने सबै बालबच्चाको तपाईँको नेट छैन, सबै बालबच्चाले नेटबाट पढ्न सक्छन् भन्ने क्षमता छैन, सबै बालबच्चाहरू गरिबलाई नपढ भनेर चाहिँ यो खेल खेल्न खोजिएको छ। जुन प्रकारको राणा शासनको प्रावधान ल्याउन खोजिएका छन् विद्यार्थी वर्ग विद्यार्थी युवक वर्गहरूले, जुन विद्यार्थीका चाहिँ अध्यक्षहरू जुन सदस्यहरू भन्छन् नि एउटा सङ्गठन खोलेर पैसा धुत्ने बाटो गरेका छन् र पैसा धुत्ने कार्य गरेका छन्। कुनै पनि कार्यालय होस् कुनै पनि सङ्गठनमा सङ्गठनिक एउटा चाहिँ संस्था खोलिन्छ भने त्यसलाई तत्कालै निलम्बन गर्नुपर्छ, तत्काल खारिज गर्नुपर्छ। यहाँ नेपाली काङ्ग्रेसका युवा सङ्गठनहरू, नेपाली एमालेका सङ्गठनहरू, माओवादीका सङ्गठनहरू, राप्रपाका सङ्गठनहरू यी स्कुल कलेजबाट सबै निलम्बन गर्नुपर्छ। किनभने शिक्षामा कुनै पनि बालबच्चामाथि शोषण र दमन गर्न पाइँदैन, किनभने मानवले एउटा मानवी बालबच्चालाई एउटा संस्कार र संस्कृति सिकाउने एउटा प्रावधान हुनु पर्यो, संस्कृति पढाउनु पर्यो, नेपाली भाषा पढाउनु पर्यो र विदेशी अङ्ग्रेजी शब्द पढाउने स्कुल खारिज गर्नु पर्यो, विभिन्न प्रकारका बोर्डिङ कलेजहरू खारिज हुनु पर्यो, विभिन्न प्रकारको तपाईँको चाहिँ एउटा बोर्डिङ कलेज लगायत अन्य विभिन्न प्रकारको हिन्दीमा पढाउनेहरू हिन्दीको भाषणहरू सबैलाई खारिज गर्नुपर्छ, विभिन्न प्रकारका अङ्ग्रेजौँ शब्दहरूका जुन बुकहरू छन् अङ्ग्रेजी शब्द पढ्छन् त्यसलाई निलम्बन गर्नुपर्छ। किनभने यो देवलोकमा अशान्ति बनाउने यही चिज हो भन्ने कुरा मैले बुझेको छु, यही नै चिज हो। त्यस कारणले गर्दाखेरि के भन्न चाहन्छु भने जुन प्रकारले स्कुल कलेजहरूमा जुन प्रकारका भातृय सङ्गठनहरू खोलिएका छन् पार्टी पङ्क्तिको तत्कालै निलम्बन गर्नुपर्छ। देशमा अराजकता, देशमा हिंसा गर्ने र बालबच्चाहरूको भविष्यमाथि अन्धकार बनाउने अहिले राजनीतिहरूको पार्टीको चाहिँ सङ्गठनले गर्दाखेरि शिक्षा किन नखोलिएको, शिक्षा कार्यालय किन खोलिएन, बालबच्चाको शिक्षा किन खोलिएन, यस विषयमा मेरो गम्भीर आपत्ति छ। गम्भीर किनभनेदेखि नेटबाट पढाएर जनताको बच्चाहरूलाई शोषण र दमन गरिएको छ,
यो नेटबाट पढाउने, भोलि नेटबाट पढ्ने हो नि त सबै स्कुलहरू कलेजहरू बन्द गरिदिए भइगयो। केलाई खोल्नु पर्यो, केलाई टिचर चाहियो, केलाई पढाउनु पर्यो? आफूले नेटमा जति जानिएको छ त्यति एउटा नेटमा हालिदिएपछि त्यही पढिरहनु भयो सधैँभरि, किन पढाइरहनु पर्यो? नेटबाट पढाएर पैसा लुट्ने कार्य गरिएको छ, यसलाई तत्कालै नेपाल सरकारले बन्द गरोस् र सम्पूर्ण सरकारी कार्यालय स्कुलहरू र सबै कलेज स्कुलहरू खोल्नुपर्छ। मेरो मान्यता हो यो कुनै पनि कोरोना भाइरस होइन, यहाँ पार्टी पङ्क्तिका नेताहरू पैसा कमाउने भाइरस गरेका छन्। यो कुनै पनि कोरोना भाइरसले मानव मरेको होइन, एउटा कुरा याद गर्नुहोस् सम्पूर्ण आमाबुवा दाजुभाइ दिदीबहिनीहरू, कोरोना भाइरसले लागेर मरेको भाइ कोरोना भाइरस मर्ने भएदेखि सडकमा त्यत्र बालबच्चा मजदुरहरू काम गरिराखेका छन्, धुवा धुलोको सिमेन्टीको धुलो गरिराखेका छन् भने तिनीहरूलाई कोरोना भाइरस नलाग्ने, सडकमा काम गर्दाखेरि कोरोना भाइरस नलाग्ने, अनि गरिब दुखीका बालबच्चाहरू पढ्ने र गरिब दुखीहरू सवारी चढ्ने नदिने, सवारी नचलाउने, यो के सुम्मको कहाँ सुम्मको अन्याय हो? यही हो नेपाल सरकार भनेको, जनता मारा सरकार, जनतालाई घाँटी छिच्ने सरकार, व्यापारी बिजनेसहरूको घाँटी छिच्ने, विभिन्न प्रकारका संस्थाहरूको घाँटी छिच्ने, जुन प्रकारका युवा सङ्गठनहरू छन् विभिन्नहरूको सङ्गठनहरू तत्कालै खारेज हुनुपर्छ। यो युवा सङ्गठन भन्ने पनि एउटा राजनीति पार्टीबाट चलेको, राजनीति गुन्डा पार्टीहरूबाट चलेको यो युवा सङ्गठन हो, किनभने यो जनताको लागि हितको लागि युवा सङ्गठन होइन, एउटा आतङ्ककारी युवा सङ्गठन हो भन्ने कुरा मैले बुझेको छु। देशलाई आतङ्कतिर लाने, देशलाई मुठभेडतिर लाने र देशलाई अराजकतातिर लाने, देशलाई रक्षा र शान्तितिर गएर शान्तिपूर्ण आन्दोलन गर्नुपर्ने ठाउँमा मुठभेडको आन्दोलन गर्ने, अनि एउटाले लट्ठीले ढुङ्गाले हान्ने, अर्कोले लट्ठीले हान्ने, अर्कोले गोलीले हान्ने, यस्तो सुम्म अचानक आतङ्क हिंसा गरेको छ, यो तत्कालै नेपाल सरकारले तत्काल बन्द गर्नुपर्छ र शिक्षा कार्यालय तत्कालै खोल्नुपर्छ। शिक्षा मन्त्रीलाई म चेतावनी दिन चाहन्छु, आजको 72 घन्टाभित्र शिक्षा खोलिएन भने शिक्षाका बाल बच्चालाई सडकमा ल्याएर तिमीहरूको नङ्गे नाच्ने पाउँछु, यो कुरा देख्न जरुरी छ। किनभने जुनसुकै विद्यार्थी सङ्गठन हुँ भनेर भन्छ नि, विद्यार्थी सङ्गठन होइन, विद्यार्थी सङ्गठनको नाममा, विद्यार्थी सङ्गठनको नाउँमा तपाईँको प्राइभेट कलेजबाट, प्राइभेट स्कुलबाट चाहिँ पैसा ल्याएर खाने लुट्ने कार्यहरू जुन विद्यार्थी सङ्गठनले गरेको छ, यो कुरा म विनम्र भनिरहेको छु। जुन प्रकारका बालबच्चा आमा बुबाहरूले, अभिभावकले खाइ नखाइकन बालबच्चाहरू पढाएका छन्, अनि वर्षिउने चाहिँ बढाउने, वर्षिउने किताब बढाउने, वर्षिउने तपाईँको त्यो फिस बढाउने, एउटा बालबच्चा पढाउनलाई 150 रुपियाँ खर्च हुँदैन कलेज के अरे सर बोर्डिङ स्कुलमा 1700, 1800, 2000, 4000 लिने गरेका छन् भने यस्तालाई कारवाही गर्नुपर्छ कि पर्दैन? यो तत्कालै निलम्बन हुनु पर्यो र कुनै पनि सरकारी कार्यालयमा पढाउनुपर्छ, जुन सुकै मानव चोला होस् त्यो सरकारी स्कुलमा पढाउने बाध्यता बनाउनुपर्छ। यति बनाउन सकिन्न भने नेपालको त्यो शिक्षा गर्ने, जुन प्रकारका राजनीति शिक्षाको नाममा राजनीति गरेका छन्, विभिन्न प्रकारका युनियनहरू खोलेर विभिन्न प्रकारका पार्टी पङ्क्तिका झोले बोक्नेहरू झोलन्तले गर्दाखेरि हामी अभिभावकले पैसा बेसी तिर्नु परेको छ, तपाईँहरू बुझ्नुहोस्, अभिभावकले पैसा बेसी तिर्नु परिराखेको छ। त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने, शिक्षाको, संस्कृतिको, धर्मको, संस्कारको, नेपालमा भएका संस्कार र संस्कृति धर्म यो विषयलाई पढाएर लिएर जानुपर्छ शिक्षामा। विदेशी वर्गको गुलाम अङ्ग्रेजहरू शब्द पढाउने, हिन्दीमा पढाउने, विभिन्न प्रकारका अङ्ग्रेजी शब्दहरू पढाएर देशलाई अराजकतातिर लाने कार्य भएको छ, आतङ्कतिर लाने कार्य भएको छ। त्यस कारणले म केवल भन्न चाहन्छु भने, जुन शिक्षाको, हामी शिक्षाको गर्छौँ भनेर जुनले चाहिँ युनियनहरू खोलेर बसेको छ, यो ठग युनियन हो र अभिभावकलाई ठग्ने युनियन, र विभिन्न प्रकारका चाहिँ कलेजहरू, बोर्डिङ कलेजहरू, सरकारी कलेजहरू, बोर्डिङ कलेजहरू खोलिएका छन्, यो चाहिँ अभिभावकलाई ठग्ने, जनतालाई ठग्ने, जनता मार्ने, जनतालाई शोषण र दमन गर्ने कार्य गरिएको छ र यो जुन प्रकारको नेटबाट पढाइन्छ यो तत्कालै निलम्बन गर्नुपर्छ। नेटबाट पढाउने कार्य तत्काल निलम्बन गर्नु पर्यो, किनभनेदेखि नेटबाट पढाउँदाखेरि मानव भाइरस हुन्छ, मानव बालबच्चाको भविष्यले अर्कै भाइरसको रूप लिन्छ। त्यस कारणले गर्दाखेरि एउटा कलेज, एउटा स्कुल खोलेर पढाउनु पर्ने ठाउँमा यो लापरवाही गर्ने किन, म यो सोध्न चाहन्छु। किनभने यो कुनै पनि कोरोना भाइरस होइन, मानसिक टर्चर भाइरस हो, को रोग हाम्रो नेपाल सरकारले हालेको र विदेशी सरकारसँग गुलाम बनेर हिँडेको नेपाल सरकारका भरौटेहरू, गुन्डाहरू हुन्, अहिलेको शासन गर्नेहरू मात्र होइनन्, जुन विद्यार्थी सङ्गठनमा बस्नेहरू यी आतङ्ककारीका सन्तान हुन्। ती आतङ्ककारीहरूलाई फाइदा हुने, जति यो क्वारेन्टाइन बढायो त्यति तपाईँको नेताहरूलाई फाइदा र कार्यकर्ताहरूलाई फाइदा हुने हो। अहिले तपाईँ बुझ्नुहोस्,
अहिले जुन यो क्वारेन्टाइन तपाईँको अब 6 महिना बढ्यो भने कसलाई फाइदा? नेपाल सरकारलाई र नेपालको तपाईँको भातृ सङ्गठनहरू, ती युवा सङ्गठनहरू, युवती सङ्गठनहरू, विभिन्न प्रकारका कलेजका सङ्गठनहरू छन्, ती भातृ सङ्गठनहरूलाई फाइदा हुने हो। त्यस कारणले गर्दा ती भातृ सङ्गठनहरू तत्कालै निलम्बन गर्नुपर्छ, विदेशीका एम्बेसीहरू तत्कालै खारिज गर्नुपर्छ, र यो सबै मुलुकमा भएका अहिले सबै यसलाई खारिज गरेर नयाँ स्थापना गरेर नयाँ किसिमले हिँड्नुपर्छ, र अनि देशमा शान्ति हुन्छ। त्यस कारणले गर्दाखेरि शिक्षामा जुन प्रकारको खेलबाड गरिएको छ, हिजो शिक्षा मन्त्री, म एउटा विनम्र अनुरोध गर्न, शिक्षा बाल बच्चाको भविष्यमाथि शिक्षामा अन्धकार बनायो भने तिमीलाई करोडौँ भक्तहरू सडकमा बाल बच्चा उत्रिनु नपरोस्। म यो चुनौतीपूर्ण भन्न चाहन्छु नेपाल सरकारलाई, चुनौती, किनभनेदेखि प्रधानमन्त्री पदमा बसेर, शिक्षक मन्त्री पदमा बसेर तलब मात्र जित्ने होइन, जनताले तिरेको जनताको खुन मात्र चुस्ने होइन शिक्षक मन्त्री। यदि विचार गर, शिक्षाहरू, यी सबै व्यापार व्यवसायहरू र विभिन्न प्रकारका सवारी यातायातहरू सबै खोल्नुपर्छ, किनभने नेपाली जनतालाई वञ्चित गर्ने, तिमीहरू चाहिँ चिल्लो कारमा हिँड्ने, अनि अहिले सडकमा काम गरिराखेका छन् धुवा धुलो सिमेन्टीका मान्छेले काम गरिराखेका छन्, उनीहरूलाई कोरोना भाइरस नलाग्ने, अनिखेरि स्कुल पढ्दाखेरि, अनि व्यापार खोल्दाखेरि, सवारी गुडाउँदाखेरि, व्यक्ति भाडाको गाडी गुडाउँदा चाहिँ रोग लाग्ने, अनि तपाईँहरूको कार गुडाउँदा चाहिँ रोग नलाग्ने, यो के हो ल? यसको जवाबको उत्तर चाहियो। होइन भने सबैजना कि हिँडेर पैदल हिँड्नु पऱ्यो, होइन भने सबै सवारीहरू बन्द गर्नु पऱ्यो यदि कोरोना भाइरस लागेको हो भने। यस विषयमा मानवी चोलाहरूलाई आतंक बनाउने कार्य किन गरिन्छ? दुष्टको व्यवहार किन गरिन्छ? मानवताको किन मानव छुट्याइन्छ? भाग किन छुट्याइन्छ? मानवमा किन अपमान गरिन्छ? मानवको अपमान र मानवलाई एउटा घुङ्रा बनाउने र मानवलाई एउटा विचलित बनाएर मानवलाई मार्ने षड्यन्त्र किन गरिन्छ राज्यले? म यो सुन्न चाहन्छु। जुन प्रकारको पनि मानवलाई चाहिँ एउटा रणनीति बनाउने, मानवलाई एउटा मार्ने, मानवलाई एउटा शोषण र दमन गर्ने किन गरिन्छ? गरिब दुखी एउटै होइन, धनी के? गरिब चाहिँ के सुनको महलमा लगेर सल्काएर मर्ने हो? के धनी चाहिँ सधैँभरि बाँचिरह्यो नि? गरिब मात्र मर्ने हो र? गरिब मरेको ठाउँमा धनी पनि मर्नुपर्छ, होइन भनेदेखि गरिबका धनीका घरहरू अबको दिनमा भत्किन्छन्, यो कुरा बुझे हुन्छ। जुन प्रकारको शिक्षा बन्न गर्ने, जुन प्रकारको गरिबको गाँस खोसेर तिमीहरू रजाइ गरेर हिँड्ने, जुन प्रकारका नेताहरू छौ, कार्यकर्ताहरू छौ, सभासदहरू छौ, जुन प्रकारको बच्चाको भविष्यमाथि खेलबाड गर्ने, यो कुरा तिमीहरूले किन उठाउँदैनौ? जुन प्रकारका संसद भवनमा सभासदहरू छौ, के तिमीहरूलाई खाना काटो खाना मात्र पठाएको? जनताको खुन मात्र खाना पठाएको हामीले सभासदमा, मन्त्री पदमा त्यो मात्र गराइएको? त्यस कारणले गर्दाखेरि बालबच्चाको शिक्षामाथि खेलबाड गर्नेलाई तत्काल कारवाही गर्नुपर्छ। त्यत्रा भातृ सङ्गठन ती कलेजहरूमा राखिएका छन्, ती सङ्गठन सब निलम्बन गर्नुपर्छ। अखिल क्रान्तिकारीले, मनक्रान्तिकारीले, युवा सङ्गठनले, यी सङ्गठनहरू सबै खारिज हुनुपर्छ। विभिन्न प्रकारका काङ्ग्रेसका सङ्गठनहरू पनि छन्, यस्ता प्रकारका सङ्गठनहरू, एमाले, माओवादी, कुनै पनि पार्टीहरूका सङ्गठन चाहिँ तपाईँको कलेजहरूमा, स्कुलमा खोलेर चाहिँ विभिन्न प्रकारको अभिभावकबाट पैसा लुटिराखेको छ, अभिभावकबाट पैसा खाइराखेका छन्। जम्मा 250 रुपियाँले बालबच्चालाई महिनाभरि पढाउन पुग्छ बोर्डिङ कलेजमा, किन लिइन्छ 1800, 2000, 2500 पैसा? म यसको सुन्न चाहन्छु, यो किन लिइन्छ भन्दाखेरि विभिन्न प्रकारको मिडियाबाट हाल्न लागेको लागि पनि पैसा, अभिभावकबाट ठग्ने, अनि विभिन्न प्रकारको कलेजमा तपाईँको चाहिँ एउटा युवा सङ्गठन खोल्ने, विभिन्न प्रकारका विद्यार्थी सङ्गठनहरू खोलेर चाहिँ एउटा लुट्ने कार्य गरेको, कसलाई? जनतालाई लुट्ने कार्य। यो विद्यार्थी सङ्गठन भनेको अभिभावक लुटेर खाने सङ्गठन हो, अभिभावकबाट आएका पैसा लुट्ने, अनि सरकारबाट पनि पैसा लुटेर खाने एउटा चाहिँ यो जमात हो। त्यस कारणले गर्दा यो तत्कालै निलम्बन हुनुपर्छ, तत्काल खारिज हुनुपर्छ, किनभनेदेखि यसले शिक्षामा आमूल परिवर्तन गर्नुपर्छ। शिक्षामा तपाईँको चाहिँ गुन्डागर्दी, शिक्षामा तपाईँको चाहिँ राजनीति, शिक्षामा राजनीतिको खोलो हो नि हो। विद्यार्थी एउटा मनोबल, एउटा चाहिँ ज्ञान, एउटा विद्या पढ्न जाने ठाउँमा के राजनीति गर्ने? राजनीतिको झन्डा बोक्ने, राजनीतिको झोला लोक्ने, राजनीतिका तपाईँको कपडा पहिरेर हिँड्ने, यस्ताहरूलाई राजनीति गर्न सडकमा जाऊ। तर जनता विद्यार्थीको शिक्षामाथि होइन, विद्यार्थीको भविष्यमाथि खेलबाड गर्ने होइन, यो कुरा तपाईँहरूले बुझ्नु जरुरी छ। विश्वभरिका आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने, तपाईँहरूले तिरेको पाई पाईको पसिनाको कमाईहरू, पाई पाईको पैसाहरू, जुन
विद्यार्थी संगठनहरूले लुटेका छन्, विद्यार्थी संगठनहरूले खाएका छन्। यो कुरा बुझ्न जरुरी छ आमा बुबा, हजुरआमा हजुरबाउ, यो कुरा बुझ्न जरुरी छ। बोर्डिङ कलेजमा 275 भन्दा बेसी पैसा तिर्नु पर्दैन। किन यत्रो पैसा लियो भने भातृय संगठनहरू पैसा बाँड्ने, सरकारले पनि पैसा बाँडेर खाने, अनि विभिन्न प्रकारका उच्च तहका शिक्षक मन्त्रीले पनि पैसा खान्छन्। अहिले तपाईँको बोर्डिङ कलेजहरूबाट, बोर्डिङहरूबाट तपाईँको शिक्षा मन्त्रीले पनि पैसा खान्छ। त्यो शिक्षा कार्यालयका ती भरौटी चोरहरू अफिसमा बस्नेले पनि पैसा खान्छन्, घुस खान्छन्। यो कुरा हामीले बुझेका छौँ, हामीले देखेका छौँ। त्यस कारणले गर्दा शिक्षा भनेको सरकारी शिक्षामा पढ्नुपर्छ, सरकारी शिक्षा सरकारी स्कुल बनाउनुपर्छ। जुन प्रकारका यी अहिले बोर्डिङ कलेजहरू खोलिएका छन्, यसलाई सबै सरकारी स्कुलमा परिणत गर्नुपर्छ। सरकारी 275 भन्दा माथि कसैले पनि फिस तिर्न हुन्न भन्ने एउटा नियम बनाउनुपर्छ। किनभने यहाँ तिमीहरूको युवा सङ्गठनका नेताहरू बनाउनको लागि हो र बाल के अरे हामीले पैसा तिर्ने, हाम्रो बालबच्चाको पढाएको पैसाको तिमीहरू खुन चुसेर खाने। युवा सङ्गठनहरू विभिन्न प्रकारका खोलिएका छन्, विद्यार्थी सङ्गठन, यो तत्कालै निलम्बन हुनुपर्छ, खारिज हुनुपर्छ। यसले देशमा आतंक, यसले देशमा मुडिभेद र यसले देशमा अराजकता बनाउने, यो पनि हो, यो पनि भाइरस हो, यो पनि तपाईँको आतंककारी भाइरस हो। त्यस कारणले गर्दा यस्ता आतंककारी भाइरस जुन प्रकारका कलेज मजदुर कलेज सङ्गठनहरू छन्, विभिन्न प्रकारका मजदुरका सङ्गठनहरू छन्, यी सबै निलम्बन हुनुपर्छ। काम गरेर खाने हो, कामको दुःख र कष्ट गरेर खाने हो, तर अर्काको अभिभावक बालबच्चाको नाममा शोषण र दमन, विद्यामाथि बेचेर विद्यालाई चाहिँ लुटेर खाने विद्याको नाममा, यो हामीले बुझेका छौँ। त्यस कारणले गर्दा जुन प्रकारको रणनीति खेल्छौ भनेदेखि आगामी दिनमा जनताले रणनीति खेल्नु नपरोस्। शिक्षा मन्त्री प्रधानमन्त्रीज्यू तपाईँले ध्यान गर्नुहोस्, किनभनेदेखि जुन प्रकारका राजनीतिका खोला ओढाएर जुन प्रकारका तपाईँको शिक्षामा राजनीति गर्ने होइन, शिक्षामा राजनीति गर्ने होइन, शिक्षा र संस्कृतिमा राजनीति गर्ने होइन। यति शिक्षामा संस्कृतिमा राजनीति गर्छौ भने तिमीहरू सबै पतन हुन्छौ। एमाले माओवादी भातृय सङ्गठनहरू सबै पतन हुन्छन् अबको दिनमा। एमाले माओवादी भन्ने, माओवादी काङ्ग्रेस भन्ने यी सबै पार्टीहरू पतन त पत्ता साफ हुने छ, यो बुझ्न जरुरी छ। त्यस कारणले गर्दा शिक्षामा व्यापार होइन, शिक्षामा राजनीति होइन, शान्तिपूर्ण बालबच्चाले पढ्न पाउनुपर्छ। बालबच्चाको अधिकारमाथि हन्दन गर्छन् भने यिनीहरूलाई पनि केस लाग्छ, मुद्दा लाग्छ, मुद्दा दायर गर्छु म। सम्पूर्ण बालबच्चा आमाहरू जुन प्रकारका हुनुहुन्छ, अभिभावकहरूलाई बोलाएर म शिक्षा मन्त्रालय अगाडि धरना दिनु नपरोस्, शिक्षा मन्त्रालय मेरो चुनौती। किनभनेदेखि शिक्षामाथि भविष्य खेल्ने र शिक्षामाथिको ऊ गर्ने, अनि यो जुन नेटबाट पढाउने, नेटमा फाइदा गराउने, अनि खेरि सरकारलाई फाइदा गराउने, अनि जनताका छोरछोरीहरूलाई नपढुन् भन्ने, गरिब जनताका छोरछोरी नपढ भन्नको लागि यो कार्य गरेका छन्। त्यस कारणले बुझ्नु जरुरी छ, त्यस कारणले बुझ्न धेरै जरुरी छ। त्यो प्रकारको रूप र त्यो प्रकारको भावना, त्यो प्रकारको शान्तिको कामना पनि मैले गरेको छु।